Hi guys, welcome back once again to my video. I hope you all are doing great, है र तपाईहरुले भिडियो हेरेर पनि बुझिसक्नु भयो होला that I have come up with an unboxing video. Yes, मैले चाहिँ Amazon बाट पार्सल मंगाएको थिए, सामान मंगाएको थिए, so I have thought of unboxing in front of you all. तर हेर्नुस् न, मलाई चाहिँ एकदमै प्रब्लम भइरहेको थियो. म अलिकति क्लम्जी छु, त्यही भएर. सो एकछिन चाहिँ वेट गरिदिनुस् है. एकछिन भिडियो पज गरेर चाहिँ बाङबुङ खोलिदिए. So तपाईहरुले हेरिसक्नुभयो what I had bought. Yes, not these papers है जो चाहिँ यहाँ बक्समा फ्री अफ कस्ट आउँछ र not this bill also. मैले चाहिँ के मंगाएको थिए Amazonबाट भन्दाखेरि चाहिँ yes, I had bought this Digitek lightweight DV Tripod मंगाएको थिए एकदमै कम्ती अफोर्डेबल रेटमा. अनि त्यसमा चाहिँ यो बक्स भित्र चाहिँ तपाईहरुले के पाउनुहुन्छ भन्दाखेरि चाहिँ yes, you can see here it is Digitek company को DV Tripod भनेर छ जो DTR 260 GT भन्ने छ र यो बक्स भित्र चाहिँ तपाईहरुले के पाउनुहुन्छ अ ट्राइपड है. त्यस्तै गरेर तपाईहरुले यहाँनिर चाहिँ एउटा मोबाइल होल्डर है जहाँ चाहिँ तपाईले मोबाइल होल्ड गर्न सक्नुहुन्छ आफ्नो एन्ड्रोइड फोन र रिमोट ब्लुटुथ रिमोट है टु क्लिक फोटोज भिडियोजहरु पनि क्लिक गर्न सक्नुहुन्छ र तपाईहरुले हेर्न सक्नुहुन्छ दिस इज द मेन ट्राइपड. तर खै खोल्नु फेरि सारो परेको हेर्नु प्लास्टिक नै ननिस्केको हेर्नुस् न यस्तो हुन्छ र यो एकदमै लाइट वेट पनि छ पोर्टेबल एन्ड लाइट वेट र यसको हेड पनि एडजस्टेबल प्यान छ बोथ साइड तपाईले मुभ गर्न सक्नुहुन्छ. त्यस्तै गरेर तपाईले यो मोबाइल होल्डर पनि यु क्यान पुट इन बोथ साइड है जता पनि एडजस्ट गरेर राख्न सक्नुहुन्छ र मैले चाहिँ यसरी अड्काउँदै छु यु क्यान सी र यसले चाहिँ म्याक्सिमम लोड चाहिँ 1 kg लिदो रहेछ र यसको हाइट चाहिँ अराउन्ड 240 mm को रहेछ र यु क्यान सी है यसको बेस चाहिँ सफ्टले छ जसले गर्दा चाहिँ स्क्रैचेसहरु नआओस् भनेर पनि होला र अर्को साइडमा स्प्रिङ लगाएको रहेछ सो दैट यु क्यान एडजस्ट योर फोन है र यसको चाहिँ मल्टिपर्पज हेड विथ क्विक रिलिज पनि रहेछ. त्यस्तै गरेर यसको चाहिँ जुन चाहिँ लेग्सहरु छ त्यो चाहिँ स्टेडी प्लास्टिकले बनेको छ. सो आई थिंक इट्स अ भेरी गुड डील है. अहिले चाहिँ Amazon फ्लिपकार्टमा बिग बिलियन डे लागेको कारणले यु क्यान बाइ इन फ्लिपकार्ट एट जस्ट 299 रुपीस बोथ इन Amazon एन्ड फ्लिपकार्ट र यसको रिमोट कन्ट्रोल पनि छ जसले यु क्यान क्लिक योर फोटो. सो आई होप यु लाइक इट. बाइ.